नमस्कार सबै विद्यार्थी भाइ बहिनीहरूलाई नितन एजुकेशनल इन्स्टिट्युटको युट्युब च्यानल, फेसबुक पेज, टिकटक साथै जुनसुकै पनि प्लेटफर्मबाट हेर्नु भइरहेको छ भने त्यो सबै प्लेटफर्ममा हजुरलाई हार्दिक स्वागत रहेको छ। आजको यो भिडियोमा म हजुरलाई 26 वटा सिम्पल जनरल इन्ट्री पढाउनको तपाईको उद्देश्य लिएर उपस्थित भइसकेको छु। भनेको सिम्पल भाषामा आजको तपाईको यो भिडियोमा म हजुरहरूलाई सिम्पल 26 वटा जनरल इन्ट्री म पढाउँछु र त्यही उद्देश्य लिएर आज म हजुरको माझमा यो भिडियो लिएर उपस्थित भइसकेको रहेको छु। सबैभन्दा पहिला सिम्पल जनरल इन्ट्री भनेको के हो यो कुरा हजुरलाई बुझ्न आवश्यकता रहेको छ। A transaction which include only two account then it is called a simple transaction। ट्रान्जेक्सन जसमा मात्र दुईटा एकाउन्ट तपाईको समावेश गरिएको हुन्छ त्यसलाई हामीहरू सिम्पल ट्रान्जेक्सन भनिन्छ। रेकर्डिङ अफ सच सिम्पल ट्रान्जेक्सन इन जर्नल इज नाउन एज सिम्पल जनरल इन्ट्रीज। भनेको त्यही सिम्पल ट्रान्जेक्सनलाई जर्नलमा जब इन्ट्री गरिन्छ, रेकर्डिङ गरिन्छ भने त्यसलाई के भनिन्छ? सिम्पल जनरल इन्ट्री भनिन्छ। दुईटा एकाउन्टको ट्रान्जेक्सन जुन रहेको हुन्छ त्यसलाई सिम्पल ट्रान्जेक्सन भनिन्छ र त्यही सिम्पल ट्रान्जेक्सनलाई जब रेकर्डिङ गरिन्छ जर्नलमा भने त्यसलाई के भनिन्छ? सिम्पल जनरल इन्ट्री भनिन्छ। र सबैभन्दा पहिला हामीहरूको अब यहाँ के भनिरहेको छ? द फ्लोइङ आर द सम तपाईको सिम्पल ट्रान्जेक्सन तपाईको भनिरहेको छ, तल दिएको रहेको छ। हेर्नुस् तपाईको अब फर्स्ट में तपाईको बिजनेस स्टार्टेड इन तपाईको ड्रॉइंग अफ कैपिटल लेटर रहेको छ। फर्स्ट में तपाईको स्टार्टिङ बिजनेस जब तपाईको प्रोप्राइटर जुन रहेको छ बिजनेस क्याशबाट तपाईको सुरुवात गर्छ भने क्याश तपाईको इन्क्रिज हुन्छ, देयरफोर क्याश इज तपाईको डेबिटेड हुन्छ। हियर तपाईको प्रोप्राइटर गिभर रहेको छ भने तपाईको त्यो प्रोप्राइटर तपाईको के हुन्छ? तपाईको जुन रहेको छ वा क्यापिटल अकाउन्ट तपाईको क्रेडिटेड तपाईको हुन्छ। गोल्डन रुल्स तपाई हेर्नुहुन्छ भने हेर्नुस् तपाईको सबैभन्दा पहिला पर्सनल अकाउन्ट को तपाईको गोल्डन रूल तपाईको यहाँ के रहेको छ? तपाईको पर्सनल अकाउंट को यहाँ डेबिट द रिसीवर, क्रेडिट द तपाईको गिभर। र पर्सनल अकाउंट अन्तर्गत तपाईको पर्सन इन्डिभिजुअल फर्म तपाईको कम्पनीहरु पर्दो रहेको छ। यो कुरा म हजुरलाई पहिला नै भनिसकेको रहेको छु। र क्रेडिट द तपाईको गिभर के रहेको छ? यहाँ गिभर को रहेको छ? हेर्नुस् तपाईको यहाँ ट्रान्जेक्सन हेर्नुस्। अब ट्रान्जेक्सन तपाईको जुन रहेको छ स्टार्टिङ बिजनेस राधिका स्टार्टेड अ बिजनेस विथ द क्यापिटल अफ तपाईको यहाँ आरएस 2 लाख। राधिकाले 2 लाख को क्यापिटल को साथमा भने क्याश को साथमा बिजनेस सुरुवात गरेका छिन्। तपाईको क्याश अकाउन्ट के भयो? डीआर भयो। क्याश अकाउन्ट तपाईको कसरी डीआर भएको छ? त्यो हामीहरु के रहेको छ? त्यो हामीहरुको रियल अकाउन्ट रहेको छ। हेर्नुस् रियल अकाउन्ट को तपाईको नियम डेबिट व्हाट्स कम इन, क्रेडिट व्हाट्स गोज आउट। यो तपाईको जुन रहेको छ एसेट एन्ड प्रोपर्टी सँग तपाईको रिलेटेड हुन्छ जसमा टेन्जिबल एन्ड इन्टेन्जिबल पनि तपाईको के हुन्छ? इन्क्लुड समावेश गरिएको हुन्छ। क्याश तपाईको एसेट रहेको छ, त्यो एसेट आइरहेको छ भने तपाईको डीआर भयो। राधिका तपाईको के रहेका छिन्? गिभर रहेका छिन् भने टु क्यापिटल अकाउन्ट और राधिका क्यापिटल को अकाउन्टले तपाईको के भइहाल्छ? क्रेडिटेड भइहाल्छ। र बिङ बिजनेस स्टार्टेड विथ क्याश तपाईले नारेसन अनिवार्य रूपमा लेख्नु पर्दो रहेको छ। र तपाईको डेबिट में पनि 2 लाख, क्रेडिट में पनि हामीहरुको 2 लाख के गर्नुपर्छ? इन्ट्री गर्नुपर्दो रहेको छ। अब तपाईको ड्रॉइंग when goods are cashed withdrawn by the proprietor for personal use it is called a drawing भनिरहेको छ। तपाईको जुन बिजनेसम्यान हुन्छ त्यसले गुड्स वा क्याश जब विथड्रो गर्छ तपाईको त्यो बिजनेसबाट भने पर्सनल यूज को लागि भने त्यसलाई ड्रॉइंग भनिन्छ। यो सिचुएसनमा प्रोप्राइटर तपाईको रिसीवर भइहाल्छ। देयरफोर प्रोप्राइटर अ ड्रॉइंग अकाउन्ट डेबिटेड। प्रोप्राइटर तपाईको रिसीवर भइहाल्छ र तपाईको के हुन्छ? त्यसै कारण त्यो प्रोप्राइटर अकाउन्ट अ ड्रॉइंग अकाउन्ट तपाईको के हुन्छ? तपाईको डेबिटेड किन हुन्छ? तपाईको पर्सनल अकाउन्ट को यहाँ नियम अनुसार डेबिट द रिसीवर, त्यसै कारण तपाईको जुन रहेको छ त्यो के हुन्छ? रिसीवर हुन्छ। सिमिलरली गुड्स गोज आउट, देयरफोर गुड्स अर क्याश अकाउन्ट क्रेडिटेड। सिमिलरली तपाईको जुन भनिरहेको छ गुड्स तपाईको बाहिर गइरहेको छ, कस्ट बाहिर, क्याश बाहिर, गुड्स जान्छ, गुड्स लिन्छ भने गुड्स, क्याश लिन्छ भने क्याश, त्यो बाहिर त्यो तपाईको के हुन्छ? क्रेडिटेड तपाईको हुन्छ। त्यो तपाईको त्यो हेर्नुहुन्छ भने रियल अकाउन्ट अन्तर्गत तपाईको पर्दो रहेको छ। हेर्नुस् क्रेडिट वाट गोज आउट, जे गइरहेको छ त्यसलाई के गर्नुपर्छ? क्रेडिट गर्नुपर्दो रहेको छ। In the case of goods doing generally purchase account is credited तपाईको instead of goods account भनिरहेको छ। तपाईको जुन रहेको छ
गुड्स ड्रोइङको सट्टामा तपाईको चाहिँ पर्चेज एकाउन्टलाई क्रेडिट गरिन्छ गुड एकाउन्ट्सको तपाईको सट्टामा। ट्रान्जेक्सन तपाईको यहाँ एमा हेर्नुस् के भनेको छ तपाईको क्याश विथड्र गरिएको छ क्याश विथड्र फ्रम बिजनेस फर पर्सनल और तपाईको यहाँ प्राइवेट और डोमेस्टिक यूज आरएस तपाईको 1500 पर्सनल भयो डोमेस्टिक भयो प्राइवेट भयो त्यो कुरा भनेको तपाईको एउटै नै रहेको छ। यहाँ तपाईको ड्रोइङ एकाउन्ट वा तपाईको जुन रहेको छ प्रोप्राइटर एकाउन्ट लेख्न सक्नुहुँदो रहेको छ तर तपाईको बेटा हुन्छ ड्रोइङ एकाउन्ट लेख्नु होला डीआर मा तपाईको 1500 क्याश तपाईको बाहिर गएको छ वाट गज आउट तपाईको रियल एकाउन्ट को हिसाबले रहेको छ र तपाईको 1500 सीआर भयो। बिङ तपाईको क्याश विथड्रो फर तपाईको पर्सनल युज यसमा लेख्नु पर्दो रहेको छ। त्यस्तै गरी तपाई गुड्स विथड्रो गरिएको रहेको छ वस्तु तपाईको यहाँ पर्सनल पर्पजको लागि 800 को निकालिएको रहेको छ बिजनेसबाट भने ड्रोइङ एकाउन्ट त तपाईको डीआर तपाईको हुन्छ टु तपाईको पर्चेज एकाउन्ट र गुड्स एकाउन्ट तपाईको अक्सर गरी पर्चेज एकाउन्ट इन्ट्री हुन्छ तर तपाई गुड्स एकाउन्ट पनि इन्ट्री गर्नुहुन्छ भने भइहाल्छ। तपाईको ड्रोइङ एकाउन्ट 800 डेबिटेड र पर्चेज और तपाई गुड्स एकाउन्ट 800 के हुन्छ क्रेडिटेड हुन्छ तपाईको बिङ गुड्स तपाईको टेकन फर तपाईको प्राइवेट युज तपाईको यहाँ लेख्नु पर्दो रहेको छ। त्यस्तै गरी तपाईको यहाँ हेर्नुहुन्छ भने पर्चेज और तपाईको पर्चेज रिटर्न सँग तपाईको अब यहाँ रहेको छ क्याश पर्चेज माइनस के भनिरहेको छ। इट मीन्स गुड्स पर्चेज फर कैश इन दिस ट्रांजेक्शन तपाई गुड्स कम इन एंड कैश goes out therefore goods or cash account debited and goods or purchase account debited or and तपाईको जुन रहेको छ कैश अकाउन्ट क्रेडिटेड भनिरहेको छ। कैश जब तपाई पर्चेज गर्नुहुन्छ भने यो ट्रान्जेक्सनमा तपाईको गुड्स आउँछ र कैश तपाईको जुन रहेको त्यो जान्छ र कैश तपाईको जान्छ भने त्यसलाई क्रेडिटेड र जे कुरा तपाईको आउँछ गुड्स वा पर्चेज अकाउन्ट त्यो रहेको छ त्यसलाई डेबिटेड गर्नु पर्दो रहेको छ र कैश गइरहेको छ त्यसलाई क्रेडिटेड गर्नुपर्छ। जस्तै तपाईको ट्रान्जेक्सनमा दिएको छ कैश पर्चेजमा गुड्स पर्चेज फर तपाईको आरएस 25000 रहेको छ पर्चेज अकाउन्ट्स और गुड्स अकाउन्ट तपाईको डीआर भयो तपाईको हामीको 25000 त्यो आएको रहेको छ टु पैसा तपाईको गएको छ भने तपाईको के हुन्छ 2500 सीआर हुन्छ बिङ गुड्स पर्चेज फर क्याश तपाईको यसको नारेसन हजुरलाई अनिवार्य रूपमा लेख्नु पर्दो रहेको छ। त्यस्तै गरी तपाईको क्रेडिट पर्चेज गर्नुहुन्छ भने के हुन्छ इन दिस ट्रान्जेक्सन गुड्स आर पर्चेज एन्ड क्रेडिट तपाईको यो ट्रान्जेक्सनमा गुड्स क्रेडिटमा पर्चेज गरिन्छ भने कैश तपाईको बाहिर गइरहेको छैन बट सप्लायर क्रेडिटर इज द गिवर तपाईको सप्लायर क्रेडिटर गिवर देयरफोर गुड्स आर पर्चेज अकाउन्ट डेबिटेड एन्ड सप्लायर आर क्रेडिटर अकाउन्ट क्रेडिटेड। त्यसै कारण तपाईको गुड्स तपाईको जुन रहेको छ वस्तु जुन आइरहेको छ तपाईको यहाँ हेर्नुस् ट्रान्जेक्सनमा तपाईको यहाँ क्रेडिट पर्चेजमा गुड्स तपाईको पर्चेज गरिएको रहेको छ विनोदबाट 30000 क्रेडिट भने पर्चेज अकाउन्ट और तपाईको गुड्स अकाउन्ट डेबिटेड त भयो तर तपाईको जुन मान्छेको नामबाट लिनुभयो जुन तपाईको कम्पनी यहाँ विनोद अकाउन्ट रहेको छ कम्पनीको नाम पनि हुन सक्छ तपाईको त्यसलाई के गर्नुपर्छ क्रेडिटेड पैसा गएको छैन मात्र तपाईको केमा छ तपाईको उधारमा गएको छ भने त्यो मान्छेको नाम तपाईको जुन रहेको छ त्यो त गिभर भइसक्यो भने त्यसलाई के हुन्छ त्यसलाई तपाईले यहाँ क्रेडिटेड गर्नु पर्दो रहेको छ जतिको सामान किन्नु भएको छ भने तपाईको डेबिटेड 30000 र क्रेडिटेड तपाईको के भएको छ 30000 भएको रहेको छ। र बिङ तपाईलाई यहाँ नारेसन लेख्नु पर्दो रहेको छ गुड्स पर्चेज अनि क्रेडिट हजुरलाई के गर्नुपर्छ नारेसन लेख्नु पर्दो रहेको छ। त्यस्तै गरी तपाईको यहाँ रहेको छ पर्चेज अफ तपाईको एसेटमा तपाईको यहाँ हेर्नुस् पर्चेज अफ एसेट फर क्याश इन्क्रिज द भ्यालु अफ एसेट सिमिलरली इट डिक्रिज द अमाउन्ट अफ क्याश यो अमाउन्ट अफ क्याश तपाईको डिक्रिज गर्छ देयरफोर इन दिस ट्रान्जेक्सन एसेट अकाउन्ट इज तपाईको के हुन्छ डेबिटेड एन्ड क्याश अकाउन्ट क्रेडिटेड भनेको तपाईको यहाँ हेर्नुस् ट्रान्जेक्सनमा तपाईको जब क्याशमा पर्चेज गरिएको छ भने फर्निचर पर्चेज फर 10000 फर्निचर अकाउन्ट तपाईको डीआर भएको छ 10000 टु क्याश पैसा गएको छ क्याश भने तपाई त्यो 10000 क्रेडिटेड भएको छ बिङ फर्निचर पर्चेज तपाईको यसो के हुन्छ इन्ट्री यसको हुँदो रहेको छ। त्यस्तै गरी तपाईको यहाँ 6 नम्बरमा तपाईको रहेको छ रिटर्न आउटवार्ड भनेको पर्चेज रिटर्न तपाईको गर्नुहुन्छ भने तपाई गुड्स when purchase a goods are returned to supplier it decrease the stock of goods तपाईको stock of goods तपाईको के हुन्छ डिक्रिज गर्छ and also decrease the amount of credit पनि तपाईको डिक्रिज गर्छ therefore in this situation creditor amount तपाईको डेबिटेड हुन्छ and purchase return a goods it तपाईको के हुन्छ क्रेडिटर तपाईको हुन्छ। विकल्पसँग तपाईको यहाँ रहेको छ तपाईको यहाँ डिफेक्टिभ गुड्स आरएस तपाईको 1500 रिटर्न टु विकल्प यहाँ के भयो रिसिभर भयो हामी त्यसलाई दियो भने के हुन्छ विकल्प रिसिभर रहेको छ भने तपाईको यहाँ विकल्पको अकाउन्ट तपाईको डीआर भयो 1500 मा र टु पर्चेज अकाउन्ट और तपाईको गुड्स अकाउन्ट के हुन्छ तपाईको सीआर 1500 भएको रहेको छ क्रेडिट तपाईको बिङ गुड्स
रिटर्न टु तपाईको विकल्प यसको के हुन्छ ट्रान्ज्याक्सन हजुरलाई लेख्नु पर्छ नारेसन हजुरलाई लेख्नु पर्दो रहेको छ। अब तपाईको सी मा सेल्स एन्ड सेल्स रिटर्न सँग सम्बन्धित रहेको छ। क्याश सेलमा युज के भनिरहेको छ इट मीन्स गुड्स आर सोल्ड फर क्याश। यसको मतलब गुड्स तपाईको क्याशमा सोल्ड गरिएको छ भने यसलाई क्याश बैलेन्स इन्क्रिज गर्छ र क्याश तपाईको डेबिटेड हुन्छ। सिमिलरली स्टक डिक्रिज गर्छ त्यसै कारण स्टक तपाईको के हुन्छ क्रेडिटेड तपाईको हुन्छ। यहाँ हेर्नुस् ट्रान्जेक्सनमा एमा तपाईको गुड्स सोल्ड फर क्याश तपाईको क्याश आएको छ डीआर भयो 8000 र के गएको छ तपाईको गुड्स अ तपाई सेल गर्नुहुन्छ सेल्स अकाउन्ट और गुड्स अकाउन्ट दुवैमा जुन पनि लेखा सक्नुहुँदो रहेको छ तपाईको 8000 सिया भयो बिङ गुड्स सोल्ड फर क्याश र नारेसनमा तपाईको बिङ गुड्स सोल्ड फर क्याश हजुरलाई देख्नु पर्दो रहेको छ। बिङ गुड्स कस्टिङ तपाईको आरएफ 10000 वा सोल्ड फर 12000 भने यसको के हुन्छ इन्ट्री क्याश अकाउन्ट तपाईको टु सेल्स अकाउन्ट र 12000 मा बेचेका छौ भने 12000 को हामीहरुको इन्ट्री हुन्छ 10 वाला केही मतलब छैन बिङ गुड्स सोल्ड फर तपाईको क्याश यसको के हुन्छ नारेसन हुन्छ। गुड्स कस्टिङ तपाईको 10000 छ बेचेका छौ तपाईको कतिमा 8000 भने पैसा त आएको छ नि हामीहरुको 8000 त्यो हामीहरुको 8000 क्याश अकाउन्ट डेबिट हुन्छ र टु तपाईको क्याश अकाउन्ट जुन रहेको छ तपाईको त्यो के हुन्छ 8000 क्रेडिटेड हुन्छ बिङ गुड्स सोल्ड फर तपाईको के हुन्छ क्याश तपाईको यहाँ हुन्छ एन्सर। क्रेडिट सेल्स मा के हुन्छ इट रिप्रेजेन्ट क्रेडिट सेल्स अफ गुड्स यसले रिप्रेजेन्ट गर्छ क्रेडिट सेल्स अफ गुड हियर द स्टक अफ गुड्स तपाईको डिक्रिज विदाउट रिसिभिङ एनी अमाउन्ट। यहाँ तपाईको स्टक अफ गुड्स तपाईको के हुन्छ डिक्रिज हुन्छ केही पनि अमाउन्ट रिसिभ नगरिकन देयरफोर इन दिस केस रिसिभर अर डेब्टर अमाउन्ट इज डेबिटेड रिसिभर अर डेब्टर अमाउन्ट तपाईको डेबिटेड हुन्छ और गुड्स और तपाईको सेल्स अकाउन्ट क्रेडिटेड हुन्छ भनिरहेको छ। जस्तै तपाईको यहाँ हेर्नुस् क्रेडिट सेल्स को तपाईको ट्रान्जेक्सन दिएको रहेको छ गुड्स सोल्ड टु हरि अनि क्रेडिट तपाईको 12000 को भएको छ भने हरिलाई सेल गरिएको छ भनेको हरिले लिएको छ त्यो रिसिभर भयो तपाईको के रहेको छ रिसिभर तपाईको 12000 डेबिट भयो र तपाईको जुन रहेको छ टु सेल्स और गुड्स अकाउन्ट तपाईको के हुन्छ 12000 क्रेडिट भयो र तपाईको बिङ गुड्स सोल्ड टु हरि अनि क्रेडिट तपाईको यसो के हुन्छ नारेसन हजुरलाई लेख्नु पर्दो रहेको छ। त्यसैगरी सेल्स अफ तपाईको एसे सेल्स एसेमा के भनिरहेको छ when SA is sold for तपाईको cash it तपाईको increase the cash balance and decrease the cost on asset therefore in this transaction cash account is debited and cost on asset account credited हुन्छ। जस्तै तपाईको यहाँ ट्रान्जेक्सन दिएको छ सेल्स अफ एसेट मा ओल्ड फर्निचर सोल्ड फर तपाईको आरएस 5000 तपाईको पैसा आएको छ 5000 बेचेर भने क्याश अकाउन्ट दिया भयो फर्निचर तपाईको गएको छ भने तपाईको त्यो 5000 सिया भएको रहेको छ। नारेसनमा हजुरलाई बिङ ओल्ड फर्निचर तपाईलाई सोल्ड यहाँ बिङ ओल्ड फर्निचर ओल्ड को सट्टामा बिङ ओल्ड फर्निचर तपाईको सोल्ड नारेसन तपाई लेख्नु पर्छ। 10 मा तपाईको रिटर्न इनवर्ड सेल्स रिटर्न को रहेको छ when sold to goods are returned from the customer it increase the stock of goods and decrease the amount debited therefore in this case sales returns or तपाईको goods account is debited and the तपाईको debtor is credited भनिएको छ। and जब तपाईको सेल्स रिटर्न आउँछ भने त्यो सेल्स रिटर्न तपाईको अकाउन्ट के भइहाल्छ तपाईको ट्रान्जेक्सन दिएको छ ट्रान्जेक्सनमा सेल्स रिटर्न भएको छ भने गुड्स रिटर्न बाइ रमेश बिङ नट अकॉर्डिंग टु द सैंपल भनिरहेको छ आरएस 500 को गुड्स रिटर्न भएको छ सैंपल अनुसार त्यो दिनु भएको छैन। सेल्स रिटर्न अकाउन्ट और गुड्स तपाईको अकाउन्ट के भयो डीआर तपाईको हामीको 500 टु रमेश अकाउन्ट तपाईको के भयो सीआर 500 र बिङ गुड्स रिटर्न फ्रम रमेश हजुरलाई के गर्नु पर्छ नारेसन लेख्नु पर्दो रहेको छ। अब तपाईको एक्सपेन्सेस रिलेटेड ट्रान्जेक्सन रहेको छ यहाँ डी नम्बरमा हेर्नुस् तपाईको अब 11 नम्बरमा हेर्नुस् तपाईको के भनेको छ पेमेन्ट फर एक्सपेन्सेस तपाईको इट रिप्रेजेन्ट गर्छ तपाईको पेमेन्ट फर एक्सपेन्सेस इ क्याश दिस ट्रान्जेक्सन इन्क्रिज द एक्सपेन्सेस यो ट्रान्जेक्सन एक्सपेन्सेस इन्क्रिज गर्छ देयरफोर एक्सपेन्सेस अकाउन्ट तपाईको जुन डेबिटेड हुन्छ सिमिलरली इट डिक्रिज द क्याश बैलेन्स सो इच अकाउन्ट इज क्रेडिटेड भनिरहेको छ। हेर्नुस् तपाईको क्याश पेड भइएको छ सेलरी मा 7000 भने सेलरी एक्सपेन्सेस अकाउन्ट तपाईको डीआर भयो 7000 पैसा गएको छ तपाईको त्यो क्याश अकाउन्ट भयो कति 7000 बिङ सेलरी तपाईको पेड यसको नासम भयो सेलरी पेड टु रामलाई तपाईको सेलरी पेड गरिएको छ आर 10000 भने तपाईको यहाँ सेलरी अकाउन्ट तपाईको डीआर 10000 टु क्याश अकाउन्ट तपाईको के रहेको छ टु क्याश अकाउन्ट हामीहरुको यहाँ रहेको छ 10000 तपाईको क्रेडिटेड भयो र तपाईको बिङ सेलरी पेड टु राम तपाईको यसको नारेसन लेख्नु पर्दो रहेको छ। 12 को एमा हेर्नुस् एक्सपेन्सेस पेड बाइ चेक यही तपाईको एक्सपेन्सेस जुन रहेको छ तपाईको जुन रहेको छ चेकबाट पेड गर्नु भइरहेको छ भने के हुन्छ तपाईको जुन एक्सपेन्सेस जुन रहेको छ तपाईको त्यो के भइरहेको छ एक्सपेन्सेस
इट इन्क्रिज द एक्सपेन्सेस एकाउन्ट तपाईको बट डिक्रिज गर्छ तपाईको के बैंक बैलेन्स भने तपाईको के हुन्छ एक्सपेन्सेस एकाउन्ट तपाईको डेबिटेड हुन्छ र क्रेडिटर तपाईको के हुन्छ क्रेडिटर तपाईको बैंक तपाईको एकाउन्ट हुन्छ एक्सपेन्सेस एकाउन्ट तपाईको जुन रहेको छ नोमिनल एकाउन्ट अन्तर्गत पर्दो रहेको छ नोमिनल एकाउन्टमा तपाईको एक्सपेन्सेस एन्ड लसेस के हुन्छ डीआर हुन्छ र तपाईको इन्कम एन्ड गेन सीआर हुन्छ र तपाईको यहाँ जुन रहेको छ हेर्नुस् ट्रान्जेक्सनमा पेमेन्ट बाइ चेक जुन रहेको छ वेट तपाईको पेड गरिएको छ 10,000 चेकद्वारा भने एक्सपेन्सेस तपाईको नोमिनल एकाउन्ट हिसाबले तपाईको डीआर भयो र एउटा तपाईको जुन बाछेको त्यो अटोमेटिक बैंक तपाईको बैंकबाट पैसा निकालिएको छ भने बैंक तपाईको गिभर त भएन पैसा तपाईको बैंकबाट गएको छ भनेको तपाईको के रह्यो 1000 तपाईको क्रेडिट र 1000 तपाईको डेबिट भएको रहेको छ बिङ तपाईको हामीको वेज पेड बाइ के रहेको छ चेक तपाईको रहेको छ 12 मा तपाईको एक्सपेन्सेस पेड इन एडभान्स तपाईको एक्सपेन्सेस जब एडभान्स मा पेड गरिन्छ भने कसरी इन्ट्री हुन्छ भने आइछ व्हेन एक्सपेन्सेस आर पेड इन एडभान्स द कन्सर्न प्रिपेड एक्सपेन्सेस हेडिङ तपाईको डेबिटेड हुन्छ एन्ड क्याश बैक अकाउन्ट तपाईको क्रेडिटेड हुन्छ ए ट्रान्जेक्सन एक्सपेन्सेस पेड इन एडभान्स रेन्ट पेड इन एडभान्स फर तपाईको जुन रहेको छ 3 मन्थ को तपाईको रहेको छ प्रिपेड रेन्ट तपाईको अकाउन्ट डीआर हुन्छ 3000 टु क्याश अकाउन्ट तपाईको सीआर हुन्छ के हुन्छ तपाईको 3000 र तपाईको बिङ रेन्ट पेड इन एडभान्स यसो तपाईको इन्ट्री हुँदो रहेको छ इन्ट्री तपाईको हुन्छ इन्कम रिलेटेड तपाईको ट्रान्जेक्सन रहेको छ भने रिसिभिङ तपाईको इन्कम माइनस के बनिरहेको छ अन द तपाईको रिसिप्ट अफ इन्कम फर क्याश क्याश अकाउन्ट तपाईको डेबिटेड हुन्छ बिकज किनकि यसलाई क्याश इन्क्रिज गर्छ भने क्याश बैलेन्स भने सिमिलरली इन्कम इज अ पार्ट अफ नोमिनल अकाउन्ट देयरफोर पार्टिकुलर इन्कम इज मतलब इन्कम अकाउन्ट तपाईको के हुन्छ क्रेडिटर तपाईको हुन्छ भनेको क्याश अकाउन्ट तपाईको आउँछ हो कि हैन तपाईको यहाँ ट्रान्जेक्सन रिसिभिङ इन्कम तपाई इन्ट्रेस्ट रिसिभ फ्रम इन्ट्रेस्ट रिसिभ तपाईको अमाउन्टिङ यहाँ हेर्नुस् आरएस तपाईको 500 फर तपाईको म त फागुन तपाईको क्याश पैसा आएको छ क्याश अकाउन्ट तपाई डीआर भयो इन्ट्रेस्ट आएको छ तपाईको त्यो के हुन्छ तपाईको अल इन्कम एन्ड गेन जुन रहेको छ नोमिनल अकाउन्टको हिसाबले तपाईको त्यो क्रेडिटेड हुन्छ 500 तपाईको टु इन्ट्रेस्ट इन्कम अकाउन्ट क्रेडिटेड भएको छ बिङ इन्ट्रेस्ट तपाईको रिसिभ सही उत्तर यसको हुँदो रहेको छ हुन्छ प्रश्न नम्बर तपाईको 13 को बी मा तपाईको यहाँ 13 को बी मा तपाईको के रहेको छ तपाईको हेर्नुस् इन्कम रिसिभ इन एडभान्स जब तपाईको इन्कम एडभान्स मा रिसिभ गरिएको छ 13 को तपाईको जुन बी रहेको छ त्यसमा तपाईको के रहेको छ जब तपाईको जुन रहेको छ इन्कम तपाईको एडभान्स मा रिसिभ गरिएको छ भने त्यसको इन्ट्री कसरी हुन्छ व्हेन तपाईको जुन हुन्छ रहेको छ जब तपाईको इन्कम एडभान्स मा रिसिभ हुन्छ भने बैंक अर तपाईको क्याश अकाउन्ट डेबिटेड हुन्छ बैंक मा आएको छ भने बैंक मा क्याश मा आएको छ भने क्याश अकाउन्ट तपाईको डेबिटेड हुन्छ एन्ड कर्सन एडभान्स अन अर यार इन्कम जुन रहेको छ तपाईको त्यो क्रेडिटेड हुन्छ जस्तै तपाईको बिङ तपाईको जुन रहेको छ यहाँ हेर्नुस् ट्रान्जेक्सन तपाईको इन्कम रिसिभ इन एडभान्स कमिसन रिसिभ इन एडभान्स तपाईको जुन रहेको छ 6000 मा तपाईको कमिसन एडभान्स मा लिनु भएको छ भने पैसा आयो तपाईको क्याश अकाउन्ट त्यो डीआर भयो तपाईको यहाँ मनी लेखेर हामी बिर्सेका छौं 6000 तपाईको लेखिहाल्नु होला टु एडभान्स अर अन यार तपाईको इन्कम तपाईको कमिसन तपाईको 6000 डेबिटेड गरिहाल्नु होला डेबिट केही 6000 लेखिहाल्नु होला तपाईको बिङ इन्ट्रेस्ट तपाईको रिसिभ के हुन्छ यसको नायसन तपाईको हुन्छ सन्ड्री इन्कम एन्ड एक्सपेन्सेस तपाईको यसको बनिएको छ सन्ड्री तपाईको इन्कम एक्सपेन्सेस को सम बिजनेस इन्कम एन्ड एक्सपेन्सेस आर रेकर्डेड इन देयर नेम सच एज तपाईको कमिसन रिसिभ और पेड इटीसी but there are some transaction in a small amount such transaction put in the on one heading तपाईको नेम सच सन्ड्री इन्कम और एक्सपेन्सेस बनिएको छ जस्तै तपाईको यहाँ एक्जाम्पलमा ट्रान्जेक्सन तपाईको दुईटा दिएको छ सन्ड्री एक्सपेन्सेस तपाईको हेर्नुस् पेड तपाईको यहाँ 1200 फर न्यूजपेपर एन्ड म्यागजिन तपाईको जुन आएको सन्ड्री एक्सपेन्सेस आएको छ भने तपाईको नोमिनल अकाउन्टको हिसाबले एक्सपेन्सेस तपाईको के हुन्छ तपाईको एक्सपेन्सेस लस डेबिटेड तपाईको भयो 1200 को टु क्याश अकाउन्ट रियल अकाउन्टको हिसाबले पैसा गइरहेको छ बिजनेसबाट भने तपाईको 1200 क्रेडिटेड भयो बिङ तपाईको क्याश पेड फर न्यूजपेपर म्यागजिन तपाईको यसो नयासन लेख्नु पर्दो रहेको छ बी नंबर में तपाईको सन्ड्री इन्कम जुन रहेको छ ओल्ड न्यूजपेपर एन्ड म्यागजिन सोल्ड फर आएस तपाईको 200 भने पैसा तपाईको त आएको छ तपाईको के आएको छ क्याश अकाउन्ट तपाईको पैसा आएको छ टु सन्ड्री इन्कम तपाईको अकाउन्ट के हुन्छ क्रेडिट तपाईको हुन्छ 200 लेख्नु पर्छ र बिङ ओल्ड न्यूजपेपर एन्ड म्यागजिन तपाईको सोल्ड हजुरलाई के गर्नु पर्छ नरेसन तपाईले लेख्नु पर्छ सेटलमेन्ट अफ डेबिटर एन्ड क्रेडिटर को तपाईको यहाँ हेर्नुस् पेमेन्ट टु क्रेडिटर तपाईले क्रेडिटरलाई पेमेन्ट गरिएको छ यार क्रेडिटर इज अ रिसीवर अफ क्याश यहाँ तपाईको क्रेडिटर जुन आएको छ त्यो क्याश रिसिभ गर्छ देयरफोर क्रेडिटर अमाउन्ट जुन आएको छ तपाईको त्यो डेबिटेड हुन्छ सिमिलरली क्याश बाहिर जान्छ भने तपाईको त्यो के हुन्छ क्रेडिटर तपाईको हुन्छ
जस्तै तपाईको यहाँ ट्रान्जेक्सन दिएको छ पेमेन्ट टु क्रेडिटर तपाईको क्याश पेड टु विनोद आर्यस तपाईको 30,000 विनोद तपाईको के रहेको छ विनोद तपाईको रिसिभर रहेको छ भने पर्सनल एकाउन्टको हिसाबले तपाईको 30,000 विनोदले रिसिभ गरेर रियल एकाउन्टको हिसाबले पैसा गइरहेको छ विनोदबाट भने टु क्याश एकाउन्ट तपाईको 30,000 क्रेडिटर भयो बिङ क्याश पेड टु तपाईको विनोद यसको नारेसन तपाईको हुँदो रहेको छ। अब प्रश्न नम्बर तपाईको प्रश्न नम्बर होइन तपाईको हामी सिम्पल एन्ट्रीको तपाईको नम्बर 16 मा हेर्नुस् सिम्पल जना एन्ट्रीको 16 मा तपाईको क्याश रिसिभ फ्रम डेबिटरबाट क्याश तपाईको रिसिभ गरेको छ भने इन दिस ट्रान्जेक्सन तपाईको क्याश बैलेन्स इन्क्रिज हुन्छ र देयरफोर क्याश एकाउन्ट डेबिटर हुन्छ भने बट क्रेडिट डिक्रिज गर्छ डेबिटरलाई भने तपाईको त्यो के हुन्छ त्यो क्रेडिटर तपाईको हुन्छ। जस्तै तपाईको क्याश तपाईको कलेक्सन गर्नु भइरहेको छ ट्रान्जेक्सन भने क्याश तपाईको हरिबाट 2000 आएको छ भने क्रेडिट सेल्स छ भने पैसा त तपाईको त्यो आयो त्यो डीआर भयो पैसा जो आउँछ तपाईलाई त्यसलाई रियल एकाउन्टको हिसाबले के गर्नुपर्छ डेबिट गर्नुपर्छ भने दिन मान्छे यहाँ हरिरहेको छ भने पर्सनल एकाउन्टको हिसाबले त्यसलाई क्रेडिट गर्नुपर्छ र तपाईको यहाँ बिङ क्याश रिसिभ फ्रम हरि हजुरलाई के गर्नुपर्छ नारेसन लेख्नु पर्दो रहेको छ। प्रश्न होइन तपाईको यहाँ नम्बर तपाईको 17 मा पार्शियल कलेक्सन फ्रम डेबिटर तपाईको पार्शियल कलेक्सन गरिएको छ सम टाइम पार्शियल अमाउन्ट रिसिभ फ्रम डेबिटर इन दिस सिचुएसनमा कुनै समयमा तपाईको पार्शियल अमाउन्ट डेबिटरबाट रिसिभ गरिन्छ भने यो सिचुएसनमा जर्नल एन्ट्री इज टेकन बाइ द सच रिसिभ अमाउन्ट मतलब तपाईको जुन रहेको छ रिसिभ अमाउन्टको जति भएको त्यतिमा नै जर्नल एन्ट्री तपाईको भइन्छ र यसले तपाईको क्याश बैलेन्स इन्क्रिज गर्छ र क्याश अमाउन्ट तपाईको डेबिटर हुन्छ र यसले तपाईको जुन डेबिटरको तपाईको जुन रहेको छ डिक्रिज गर्छ। जस्तै तपाईको यहाँ ट्रान्जेक्सन भएको छ पार्शियल कलेक्सन हो क्याश रिसिभ गरिएको छ हरिबाट 2000 तपाईको जुन रहेको छ बाँकी 10,000 बटे भने तपाईको क्याश एकाउन्ट तपाईको 2000 पैसा आएको छ भने डेबिटर भयो र हरि दिने मान्छे हो भने 2000 त्यसको क्रेडिटर भएको छ नारेसनमा हजुरलाई बिङ तपाईको क्याश तपाईको कलेक्टर फ्रम हरि हजुरलाई लेख्नु पर्दो रहेको छ। तपाईको अब सेल्स अफ गुड्स माइनस के बनिरहेको छ तपाईको यहाँ प्रॉफिट्स और लस सेल्स अफ गुड भनेको छ तपाईको वेन जब गुड्स र वस्तुको गुड्स तपाईको प्रॉफिट और लस मा तपाईको के हुन्छ when sales of goods on profit or loss is not mentioned in the journal entry and show the total value of sales on account in the journal this profit or loss of goods are reported in transaction at the end of the accounting year भनिएको छ। तपाईको यहाँ सेल्स अफ गुड्स यता कस्ट मा तपाईको यहाँ गुड कस्टिङ आरएस तपाईको जुन आएको 10,000 10 मा तपाईको बिक्री भएको छ हेर्नुस् क्याश एकाउन्ट टु तपाईको सेल्स एकाउन्ट तपाईको 10 र 10,000 आएको छ। गुड्स कस्टिङ तपाईको यहाँ जुन रहेको छ 10,000 को 12,000 मा तपाईको बिक्री भएको छ भनेको तपाईको क्याश एकाउन्ट पैसा आएको छ 12,000 गुड्स तपाईको टु सेल्स एकाउन्ट कति छ तपाईको टु सेल्स एकाउन्ट 12,000 भयो। गुड कस्टिङ तपाईको यहाँ रहेको छ 10,000 को बिक्री भएको छ 8,000 भने पैसा त तपाईको आएको छ 8,000 भने 8,000 तपाईको क्याश एकाउन्ट टु सेल्स एकाउन्ट तपाईको कति हुन्छ 8,000 हुन्छ र बिङ गुड सोल्ड फर क्याश तपाईको यसको नारेसन हजुरलाई लेख्नु पर्दो रहेको छ। 9 नम्बरमा सर्भिस तपाईको रिलेटेड ट्रान्जेक्सन यसमा के बनिएको छ अन योर रेभेन्यू हेर्नुस् क्याश वाज रिसिभ थस इन्क्रिजिङ द क्याश अमाउन्ट क्याश एकाउन्ट भनेको तपाईको जुन रहेको छ क्याश तपाई रिसिभ गरिसक्नु भएको छ र तपाईको क्याश इज एसेट दैट इन्क्रिज अ डेबिट साइड त्यसले इन्क्रिज गर्छ बिजनेस हैज नट प्रोवाइडेड सर्भिसेज तपाई अहिलेसम्म प्रोवाइड गर्नुभएको छ सर्भिस मतलब बिजनेसलाई सर्भिसेज प्रोवाइड गरेको छैन मिन इट क्यान नट रेकग्नाइज द रेभेन्यू हेज मतलब भनेको तपाईको यो रेभेन्यू अहिले कमाएको छैन इट इज लायबिलिटी एन्ड लायबिलिटी इन्क्रिज अन द क्रेडिट साइड लायबिलिटी तपाईको त्यो क्रेडिट साइडमा हुन्छ पैसा तपाईको जुन आएको छ तपाईको त्यो जुन आएको छ तपाईको अन यार तपाईको सर्भिस रेभेन्यूमा क्याश तपाईको रिसिभ गरेको छ 10,000 फ्रम तपाईको जुन आएको छ कस्टमर सर्भिसेज व्हिच इज नट तपाईको रेन्टमा अहिले काम भएको छैन त्यो एडभान्समा रिसिभ गरिएको छ पैसा तपाईको आएको छ तपाईको त्यो डेबिटेड हुन्छ र टु अन एन सर्भिस रेभेन्यू एकाउन्ट सटामा तपाईलाई क्रेडिटर लेख्नु पर्दैन त्यो अमाउन्टको तपाईको लाइक क्रेडिटर लेख्नु पर्दैन बिङ तपाईको बिङ क्याश रिसिभ फ्रम तपाईको कस्टमर एडभान्स हजुरलाई नेसनल लेख्नु पर्दो रहेको छ। बिल टु कस्टमर आइस के बनेको छ रेभेन्यू अकाउन्ट इन्क्रिज अन द क्रेडिट साइड थस रेभेन्यू विल शो इन अन इन्क्रिज अफ तपाईको आरएस 6000 अन द क्रेडिट साइड एन्ड अकाउन्ट रिसिभेबल विल बी इन्क्रिज फर तपाईको बनेको छ आरएस 6000 अन डेबिट साइड बनेको छ तपाईको यहाँ बिल टु कस्टमर तपाईको यहाँ प्रोवाइड गरिएको छ 6000 को बिल इन सर्भिस टु कस्टमर हु आस्क टु बिल फर द सर्भिस बनिएको छ अकाउन्ट तपाईको रिसिभेबल वा तपाईको डेबिटर अकाउन्ट तपाईको 6000 टु तपाईको यहाँ सर्भिस रेभेन्यू अकाउन्ट 6000 हुन्छ र बिङ तपाईको सर्भिस प्रोवाइडेड टु कस्टमर बट नट रिसिभ क्याश तपाईको यहाँ के हुन्छ एन्ट्री तपाईको हुन्छ। प्रश्नमा तपाईको सर्भिस
रेभिन्यू रिसिभ सर्भिस रेभिन्यू तपाईको जुन रहेको छ के भयो तपाईको त्यो रिसिभ भयो सर्भिस रेन्डरिङ बिजनेस प्रोभाइड अ सर्भिस टु द कस्टमर एन्ड कलेक्ट रेभिन्यू फ्रम देम व्हिच इज कल्ड द सर्भिस रेभिन्यू भनिरहेको छ सर्भिस रेभिन्यू भने के हो मतलब तपाईको सर्भिस प्रोभाइड गर्न जस्तै हामीको इलेक्ट्रिसिटी वाटर जुन बिल आउँछ त्यो सर्भिस प्रोभाइड गर्छ र सर्भिस हिसाबले तिनीहरु पैसा लिन्छन् र अन द तपाईको रिसिभ द सर्भिस रेभिन्यू द क्याश बैलेन्स इज इन्क्रिज रहेको छ र क्याश अमाउन्ट तपाईको के हुन्छ डेबिटेड हुन्छ र इन दिस सिचुएसन रेभिन्यू इज ट्रिटेड एज अ सेल्स एन्ड देयरफोर इट इज क्रेडिटेड तपाईको हुन्छ त्यसै कारण हामी त्यो क्रेडिटेड हुन्छ ट्रान्जेक्सनमा तपाईको दिएको छ सर्भिस रेभिन्यू तपाईको यहाँ जुन रहेको छ तपाईको रिसिभ भएको छ आरएस तपाईको यहाँ 4000 तपाईको कस्टमरबाट फर तपाईको सर्भिस रेन्डरेन्टको भयो तपाईको क्याश अकाउन्ट 4000 के भयो डेबिट भयो नि तपाईको त्यो सर्भिस रेभिन्यू अकाउन्ट तपाईको सेल्स जस्तै नै छ तपाईको त्यो सर्भिस सेल्स नै हो कि हैन तपाई आफ्नो सर्भिस बेच्नु भएको भने तपाईको 4000 क्रेडिटेड भयो बिङ सर्भिस प्रोवाइडेड यसको तपाईको के हुन्छ नारेसन तपाईको हुन्छ मिक्स ट्रान्जेक्सनमा तपाईको हेर्नुस् डिपोजिटेड इन्टु बैंक डिपोजिट इन्टु बैंक राइट्समा दिस ट्रान्जेक्सन इन्क्रिज द बैंक बैलेन्स बट तपाईको इन्क्रिज गर्छ क्याश बैलेन्स देयरफोर तपाईको बैंक बैलेन्स के हुन्छ डेबिटेड हुन्छ क्याश अकाउन्ट तपाईको क्रेडिटेड हुन्छ भनिरहेको छ हेर्नुस् तपाईको ट्रान्जेक्सनमा तपाईको यहाँ डिपोजिट इन्टु बैंक तपाईको बैंकमा डिपोजिट क्याश डिपोजिट इन्टु बैंक तब 40000 गरिएको छ भने बैंक त तपाईको रिसिभर भयो बैंकमा पैसा गयो 40000 तपाईको त्यो डेबिट भयो र बिजनेसबाट के गएको छ पैसा वाट गोज आउट तपाईको जुन रहेको छ रियल अकाउन्ट को हिसाबले तपाईको क्रेडिट हुन्छ 40000 बिङ तपाईको क्याश डिपोजिट इन्टु बैंक तपाईको के हुन्छ नारेसन तपाईको यसको हुन्छ 23 मा तपाईको बैंकबाट पैसा जब हामीहरु रिसिभ गर्छौं भने पैसा हामीहरु आउँछ र बैंक तपाईको बैंकको बैलेन्सको तपाईको पैसा कम हुन्छ त्यसै कारण क्याश अकाउन्ट तपाईको डेबिटेड हुन्छ र टु बैंक अकाउन्ट तपाईको क्रेडिटेड हुन्छ हेर्नुस् ट्रान्जेक्सनमा तपाईको यहाँ रहेको छ क्याश विथड्र गरिएको छ बैंकबाट तपाईको अफिस युजको लागि तपाईको 4000 भने क्याश त तपाईको आयो तपाईको हामीहरुको यहाँ 4000 क्याश अकाउन्ट भयो टु तपाईको बैंक अकाउन्ट के भयो तपाईको बैंकबाट पैसा त बैंकबाट पैसा खिचेका छौ यो गिभर भयो तपाईको 4000 क्रेडिटेड भयो बिङ क्याश विथड्र फ्रम बैंक यसो के हुन्छ हजुरलाई यसको नारेसन लेख्नु पर्दो रहेको छ अब तपाईको लोन टेकन सम्बन्धी रहेको छ टेकी लोनमा के रहेको छ जब तपाई लोन लिनुहुन्छ भने लोन ग्रान्टर इट इन्क्रिज द क्याश बैलेन्स तपाईको इन्क्रिज गर्छ बिजनेस भने इट अल्सो इन्क्रिज द अमाउन्ट अफ लोन लायबिलिटी तपाई इन्क्रिज गर्छ देयरफोर इन दिस केस मा क्याश अकाउन्ट तपाईको डेबिटेड हुन्छ एन्ड लोन अकाउन्ट तपाईको क्रेडिटेड हुन्छ इफ द नेम अफ लोन ग्रान्टर इज स्पेसिफिक तपाईको सर्च नेम शुड बी अल्सो युज द प्रिफर मतलब तपाईको त्यसको नाम जब रहेको छ भने त्यसको नाम पनि प्रयोग गर्नुपर्छ जस्तै तपाईको जुन रहेको छ लोन तपाईको रिसिभ भएको रहेको छ 7000 तपाईको रतन एज तपाईको रतनबाट भने हेर्नुस् तपाईको पैसा त आएको छ त्यो डीआर भयो तपाईको रतन तपाईको दिएको छ भने टु लोन अकाउन्ट अर तपाईको रतन लोन अकाउन्ट तपाईको गएर हामीहरु के भन्छ 7000 क्रेडिटेड गर्दियो नाम दिएको छ भने तपाईको नामको साथमा रतन लोन रहेको हुन्छ भने बेस्ट तपाईको हुन्छ बिङ तपाईको लोन टेकन फ्रम रतन तपाईको यसको नारेसन हुन्छ अब रिपेमेन्ट अफ लोन तपाईको जब लोन जब रिपेमेन्ट गर्नुहुन्छ भने तपाईको के हुन्छ दिस ट्रान्जेक्सन डिक्रिज द बोथ तपाईको लोन पनि डिक्रिज हुन्छ र तपाईको क्याश पनि के हुन्छ डिक्रिज हुन्छ इन दिस सिचुएसन ट्रान्जेक्सन लोन अकाउन्ट तपाईको डेबिटेड हुन्छ र क्याश अकाउन्ट तपाईको के हुन्छ क्रेडिटेड तपाईको हुन्छ र तपाईको हेर्नुस् ट्रान्जेक्सन तपाईको जुन रहेको छ रिपेमेन्ट अफ लोन रहेको छ तपाई 2000 रुपैयाँ रतनलाई दिनु भएको छ पार्ट अफ लोन भयो तपाईको लोन अकाउन्ट तपाईको अ तपाईको रतन लोन अकाउन्ट पे डीआर भयो किनकि यसमा किन त रतन तपाईको लिनेवाला छ र तपाईको बिजनेसबाट पैसा तपाईको गयो 2000 तपाईको इन्ट्री भयो क्रेडिटमा बिङ तपाईको पेड आरएस तपाईको 2000 टु रतन पार्ट तपाईको लोन यसो के हुन्छ नारेसन तपाईको यसको हुन्छ 26 मा तपाईको एक्सचेन्ज अफ एसेट मा तपाईको के भनेको छ व्हेन एन एसेट तपाईको एक्सचेन्ज विथ अदर एसेट भनिरहेको छ जब तपाईको एसेट एक्सचेन्ज हुन्छ अदर एसेट अब देन इट इज called an exchange of asset यसलाई exchange of asset भनिन्छ इन दिस सिचुएसन रिसिभ एसेट तपाईको जुन रहेको अकाउन्ट डेबिटेड हुन्छ एन्ड गिवन एसेट अकाउन्ट तपाईको क्रेडिटेड हुन्छ जस्तै न्यू मसिनरी परचेज बाइ द गिवन फर्निचर अफ आरएस 8000 मसिनरी अकाउन्ट तपाईको जुन रहेको छ हामीहरु किनेका छौ तपाईको त्यो के भयो डेबिटेड भयो 8000 टु फर्निचर हामी दिएका छौ भने त्यो क्रेडिटेड भयो तपाईको 8000 यसको तपाईको के हुन्छ बिङ फर्निचर तपाईको एक्सचेन्ज फर मसिनरी तपाईको नारेसन हुन्छ